अनबक्सिङ गरिदिन्छु है त एकदम के छ यहाँबाट वाउ यसमा चाहिँ एयरपडको चाहिँ रबर रहेछ यो चाहिँ न्यू एक्सचेन्जको लागि काम लाग्छ प्लस यहाँ चाहिँ ह्याङ्गिङको लागि युज हुन्छ कतै कतै जाँदाखेरि चाहिँ युज गर्न सक्छौँ यसलाई प्लस यसमा चाहिँ सिलिकन केस छ के यसमा चाहिँ चार्जिङ पट पनि छ एयरपड भयो यो चाहिँ युजर म्यानुअल हो यसमा चाहिँ डिभाइस पेयरिङको बारेमा छ प्लस यसमा चाहिँ यसको फङ्सनहरूको बारेमा पनि छ हामी हेर्न सक्छौँ यसमा चाहिँ डिस्क्रिप्सन अफ वायरलेस चार्जिङ इन्डिकेटर पनि छ है यसलाई चाहिँ हाउ टु युज गर्नु त्यो म हजुरहरूलाई भन्छु है त चाहिँ फर्स्टली चाहिँ यो ओपन गर्ने है यसमा लाइट गर्छु अनि सेकेन्डली यसको पछाडि चाहिँ एउटा बटन छ त्यो बटनमा चाहिँ क्लिक गर्ने क्लिक गरिसकेपछि लाइट गर्छ तपाईँहरू देख्न सक्नुहुन्छ अनि त्यसपछि चाहिँ हाम्रो मोबाइलमा चाहिँ देखाइसकेको छ यसमा चाहिँ कनको यो चाहिँ मेरो मोबाइलमा कनेक्ट भइसकेको छ अब चाहिँ म यसलाई युज गर्न गइरहेको छु यसको साउन्ड क्वालिटी चाहिँ चेक गर्नु है त कस्तो रहेछ मलाई चाहिँ म चाहिँ यो एयरपड युज गर्न गइरहेको छु मलाई चाहिँ एकदम कम्फर्ट फिल भइरहेको छ है त्यस्तो अलिक ठुलो त्यस्तो फिल भएको चाहिँ स्मुथ छ यसको माथिको रबर चाहिँ त्यस्तो मेरो कानमा चाहिँ इजिली भएको कम्फर्ट फिल भएको छ मलाई चाहिँ म चाहिँ लो भोल्युममा चाहिँ कतिको चाहिँ राम्रो सुनिन्छ र हाई क्वालिटीमा कतिको सुनिन्छ चेक गर्दैछु है मैले चाहिँ भोल्युम हाई गरेको छु फाइनली मलाई चाहिँ एयरपड यति राम्रो लाग्यो एकदमै राम्रो लाग्यो मिड रेन्ज प्राइस सेगमेन्टमा यसको फिचर्सहरू चाहिँ वायरलेस भर्जन V5 auto decoding protocol, frequency range 20 to 20 kHz, battery capacity of 500, charging time earbud 1 output, wireless charging time 3 output, playing time 4 to 5 hours, extra features such as touch control, 9 second listening, this will be comfortable to wear. प्लस यसमा चाहिँ फुल आउटपुट चाहिँ 5G छ फाइनली मैले चाहिँ ओपन गरेर देखाइसकेको छु तपाईँहरूलाई हजुरहरूले पनि यसलाई लिनुभएको छ भने चाहिँ हजुरहरूको भ्यू पनि मलाई कमेन्टमा दिनु होला मलाई चाहिँ एकदम राम्रो लाग्यो एकदम इजी टु वेयर